चुवाङ ब्रदरको चाहिँ अहिले नयाँ गीत ट्रेन्डिङमा पनि छ, त्यो वानमा वानमा छैन थ्री फोरमा होला, होइन त्यो आउनु पऱ्यो भने के वानमा आउनु पऱ्यो, यो भ्लगबाट आउनु पऱ्यो, चेवाङ ब्रदरको अफिसियल च्यानलमा गएर त्यो मायामा चाहिँ गीत चाहिँ तिम्रो मायामा तिम्रै मायामा तिम्रै मायामा हाम्रो पावर पनि देखाइदिउन अडियन्सको भनेर कमेन्ट चाहिँ गर्नु होला, ठोक्नु होला है, म डेफिनेटली पढ्छु उहाँकोबाट आउनु भएको सबै कमेन्ट ल। कुनै दिन सँगै फुटबल खेल्नु पाए आज मजा आउने, तर आज अलिकति ढिलो भइसक्यो, ढिलो भइसक्यो है दाइ, ल हस् नाइस मिटिङ यु दाइ, ल ल म बिग फ्यान हो क्या दाइको एकदम, रमाइलो गेम र डोना थापालाई पास दिएका छन् पासङले, र पासङलाई फटाएका छन् र पासङले गोल हालेका छन्, अलिकति टेन्सन भइरहेको छ विश्व दाईलाई, यसरी डोनाको स्किल सहित चत्तर गोल हानेको छन्, चत्तर परमा गोल भइसकेको छ, हेर्न सक्नुहुन्छ दर्शक श्रोताहरू। नमस्ते, म अंशोल डोरा थापा एके चकोलेटी बॉय, वेलकम बैक टू माई ब्लग, किनभने डेली ब्लग भएको छैन, कहिले झ्यारझ्यार पोडकास्ट, कहिले लाइफै झ्यारझ्यार, कहिले के भइरहेछ होइन, तर पनि डिफ्रेन्ट भेराइटिजहरू दिने कोसिस गर्दा गर्दै आज फेरि वन्स अगेन जहाँबाट सुरुवात भएको थियो डोनाको जर्नी, त्यो हो ब्लगिङ होइन। सो आज फेरि एक ट्राई धेरै समयपछि ब्लगै हानौँ न भनेर सोचेको छु, किनभने आज अलिकति स्पेसल मान्छेहरूसँग पनि मेरो भेटघाट हुँदैछ, सो त्यस कारण पनि आज सकेको छोटो मिठो ब्लग तपाईँहरूको लागि यसो माइन्डलाई पनि अलिकति रिफ्रेस गराउने टाइपको लिएर आउँ भन्ने मैले सोचेपछि चाहिँ हुन्छ आज बनाऊ भन्ने आयो, अनि त्यसपछि आज बनाउँदैछु। आज चाहिँ अलिकति इनर्जेटिक, अलिकति भाइब्स त्यो आउने खालको सबैजनासँग कुराहरू गर्नुपर्छ आज जो भेट्छु मैले, किनभने आज हाम्रो फुटसल म्याच हुँदैछ क्या, फुटसल म्याच पनि अब त्यहाँ यसो पपुलर फेसहरूको अलिकति तपाईँहरूले मिडियामा देखिरहेको फेसहरूको चाहिँ आज फुटसल छ, हाइलाइट्समा पनि देखिसक्नुभयो होला, अनि टाइटलमा पनि त देख्नुभयो, थम्बनेलमा देख्नुभयो होला होइन। सो या फुटसल म्याच सँगसँगै आज अलिकति रमाइलो गर्छौँ, अलिकति मजाहरू गर्छौँ, कुराकानी गर्छौँ, फुटबलको केही दृश्यहरू हेर्छु, सबै हेर्छु आज। सो म पनि एकदम एक्साइटेड छु सबैजनालाई भेट्नलाई, सो सबैजनालाई थ्याङ्क यू सो मच भन्दै आजको भ्लगमा फेरि आबद्ध हुन आउनुभएको छ, सो एकदम खुसी छु, आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ, र प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन यता हो कि कता छ, प्लिज सब्सक्राइब चाहिँ थिच्नु होला है, किनभने अब हामी चाँडोभन्दा चाँडो 1 मिलियनको यात्रामा दौडिनु पर्नेछ, अनि बल्ल अलिकति जोस तागत आउँछ कि जस्तो पनि मलाई लागिरहेछ, तर जहाँसम्म म पहिलाभन्दा धेरै नै फ्रेस भइरहेको छु त्यो तपाईँहरूले पनि मलाई देख्न सक्नुहुन्छ होइन। सो म अहिले मेरो त्यो ट्र्याक समात्दैछु क्या, सो आज मैले ब्लग चाहिँ त्यही भएर पनि गर्न खोजेको हो। सो अब चाहिँ मलाई हाम्रो विश्व लिम्बू मेरो मालिक हुनुहुन्छ उहाँ, हामी दुवैजना मालिक भनेर बोल्छौँ, एकदमै होनार, एकदमै पोटेन्सियल, एकदमै ट्यालेन्टेड जर्नलिस्ट पनि हो उहाँ, सबैको मन मस्तिष्कमा बस्नुभएको एउटा सफल जर्नलिस्ट पनि हो होइन। सो उहाँ आउँदै हुनुहुन्छ मलाई लिन, म बसेको होटल काष्ठमाण्डव बुटिक होटेलमा उहाँ मलाई लिन आउँदै हुनुहुन्छ,
अनि हामी मालिकलाई भेट्छौँ अनि त्यसपछि को को भेट्छौँ के गर्छौँ त्यो अब एकदमै फ्लो मै देखाउँछौँ विदाउट एनी कट जे हो त्यही एकदमै रियल बम्ब्लास्टिक ब्लास्टिङ सबै देखाउँछौँ होइन सो अब एकछिनमा हामी विश्व मालिकलाई चाहिँ भेट्छौँ अनि देन आफ्टर हामी आज कता हो मलाई केही पनि थाहा छैन आइडिया को आउने हो कस्तो हो म्याच केही थाहा छैन अब सबै फ्लोमै हान्ने हो क्या अब ड्याङ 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 रियल जे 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 भेट्छ जे जे अगाडि आउँछ सबै हान्ने हो सो या प्लिज च्यानल सब्सक्राइबसँगै अब हामी भिडियोको लागि अलमोस्ट रेडी नै छौँ इन्ट्रो नै मेरो त 4 मिनट भएछ त्यसको लागि मलाई माफ गर्नुहोला र अब हामी एक्सनमा जान्छौँ पहिला चाहिँ म विश्व मालिकलाई बाहिर गएर तपाईँहरूलाई भेटाउँछु स्टे ट्युन कति करोड गऱ्यो अगाडि यो आधी आधी करोड हजुर ल हजुर अगाडि पछाडि बस्नुहुन्छ पछाडि हो हामी दुईजना बस्छौँ पछाडि ए हजुर को हुनुहुन्छ हाम्रो छ एकजना भाइ ए भाइ मिल्छ नि होइन मालिक मजाले ल मालिक एकदमै खुसी लाग्यो च्यातारी च्यातारी आज के छ अरे हाम्रो सेमी ल ओके मालिक ल अब हामी बिचमै कुरा गरौँला है त हस् मालिकको कति करोडको गाडीमा चढ्दै फुटसल खेल्ने ठाउँमा आइपुग्यो तर त्यहाँ अलिकति प्याक रहेछ त्यही भएर अहिले चाहिँ हामी एउटा क्याफेमा आयौँ अब क्याफेमा चाहिँ हल्का रमाइलो गरौँ भनेर चाहिँ यसो कफी सफी खाउँ भनेको यहाँ अलिकति हल्ला आइरहेछ हेलो के हो यो के हो यो च्यातर च्यातर अलिक राम्रो कफी बनाऊ है स्पेसल बनाऊ स्पेसल बनाऊ स्पेसल लिएर आऊ 5 करोडको गुड 5 करोडको लिएर आऊ डाइनोसोरको अन्डा है झोल ल है ल अब चाहिँ एकछिन माथि को को छ यसो भेट्नुपर्ने हुन्छ भनेको सो जानुहुन्छ हजुर जानुहुन्छ को को छ भनेर यसो अब माथि भेट्नभन्दा अगाडि यहाँ दुईजना फेरि हस्तीहरू पनि हुनुहुन रहेछ ल वेलकम ब्याक टु माई च्यानल है के छ के अरे नाम हो र अनि दाई त नभन्दै हो नि डोनाजी क्या सुमिन गुरुङ विथ अञ्जना राई आज के म्याच हेर्न आउनु भएको हो अनएक्सपेक्टेड है म त त्यही त को हो को है म त अगाडि त म त सिङ्गल फ्यान त होइन होला ढाँट्नुहुन्छ क्यामरामा हेर हो ल थ्याङ्क यू सो मच ल आज चाहिँ अहिले एकछिनमा म्याच इन्जोय गरौँला है ल खुसी लाग्यो ल माथि जाउँ को को छ ल अब माथि चाहिँ अब को को हुनुहुन्छ भन्ने कुरा चाहिँ एकछिनमा अब देखाइ नै हालिदिन्छ होइन एकदम भेरी गुड सबैजना हुनुहुने रहेछ हेलो मालिक हात नमिलाउने ओहो नमस्कार अघि सँगै थियो त्यो ओहो उता फोन आउनुभयो दाइ आराम हुनुहुन्छ धेरै पछि भेट भएछ हो अनि मेरो फर्स्ट इन्टरभ्यू लिएको दाइले हो अनि त्यस्तो हाम्रो त सम्बन्ध त्यहाँ अलिक सिगरेट हान्नु भएर चाहिँ नत्र यहाँ फ्रेममा ल्याइहाल्थेँ मैले एकछिन मेरो यसो के भ्लगमा अब भनिदिनु पऱ्यो दादा नरेन्द्र दाई इज हियर अब अनएक्सपेक्टेड मिट भयो इन्स्टाग्राम के अरे केमा फेसबुकतिर देखिरहेको हुन्छ रिल्सहरूतिर भेट्नु पाएँ नरेन्द्रलाई कुनै दिन सँगै फुटबल खेल्नु पाएँ आज खेल्नु तर आज अलिकति ढिलो भइसक्यो ढिलो भइसक्यो है दाई ल हस् नाइस मिटिङ हो दाई हस् खुसी लाग्यो ल हुन्छ लाग्ने तपाईँ अब अरू बेला मालिकले लिइरहेको आज त मै लिन्छु जस्तो भइसक्यो तर होइन त्यस्तो होइन अब आज हाम्रो अलिकति रिफ्रेसमेन्ट एउटा भिडियो बनाउन भनेर आफ्टर लङ टाइम होइन मैले पनि आज चाहिँ यो झ्यारझ्यार पोडकास्ट चाहिँ होइन आज फुटसल डे हो होइन सो चेवाङ ब्रोसँग त अस्ति पनि हाम्रो भेट भयो गेमै खेलिसक्यो नि हामी गेम त म त सोचेको थिएन चेवाङ ब्रो त्यस्तो खेल्छ भनेर कुनै कुनै अनुहारभन्दा चाहिँ खेल्दो रहेछ यहाँ कुनै कुनै अनुहार छ यो चाहिँ बढी हुन्छ सक्दैन अहिले म देखाउँछु त्यो अनुहार जितेन होइन जित्यो नि हामीले म हारेको नि हारेको गेम एकदमै राम्रो खेल्नु हुने रहेछ तपाईँ पनि बाबा अब मालिक त के भन्ने जोसै हाई छ होइन एकदमै ठिक छ नि मालिक उमेरभन्दा जोस धेरै उमेर ढल्किसक्यो जोस चाहिँ बढाइ बढेन आज चाहिँ के छ प्लान
आज अब खोइ टिम पनि खासै मिलाएको छैन होइन, म जता डोना उतै छेवाङ जता त्यतै ए हाम्रो यो राम्रो खेल्छ उतातिर यसो गरौँ न हामी तिन भए चाहिँ एकै टिममा खेलौँ हुन्न, अरूलाई अरू बरू दुईजना विक राखौँ हाम्रोमा अनि अरू मिलाउँ न, पासाङ दादा एलिस दादाहरूलाई उता उतै दिउँ उहाँले मान्नु नि पऱ्यो नि, माने भने त हुन्छ मिलाउनु छैन भने चाहिँ छैन मिलाएको ल मिलाउँला मिल्छ त्यसरी मिल्छ मालिक हाम्रो गाडी चाहिँ चेन्ज हान्नु पऱ्यो कहाँबाट गाडीको भनिसक्यो नि त ए हो के अरे चेन्ज गर्ने अरे कि केमा चेन्ज गर्ने अब मालिक अब दुई तिन करोडको गाडी हेर्छ अब लम्बोर्गिनी यस्तो टाइपकोतिर जानु पर्ला त्यहाँ एउटा छ नि एउटा अवन्तिका भन्ने डिसी अवन्तिका भन्ने कहाँ त्यहाँ गौचरणमा रहेछ नि एउटा यस्तो रेसिङ कार जस्तो वा त्यो ठोकौँ क्या त्यो त तपाईँलाई सुहाउँछ क्या है हाइट पनि मिल्छ हाइट पनि मिल्छ ढल्केर होइन टक्क ल आज चाहिँ अब त्यो त गर्नै पर्छ मालिक ल के हो हाम्रो त यो झ्यारझ्यार पोडकास्ट जस्तो भयो मजा आएन यार अनि नेपालीको गेम डेमा चाहिँ डाइट भनेको या अलिकति देखाऊ है यो यस्तो हो क्या नेपाली नेपालीले खाने भनेको यो हो क्या खाएर हो पिरो खाएर हो क्या हान्ने होइन अब प्रोटिन स्रोटिन हामीलाई चाहिँदैन त्यतिकै नेपाली भए होइन नि त स्योर स्योर होइन बुझा भए पुग्छ ल आज चाहिँ अब एकछिनमा अब हाम्रो गेम हुँदैछ ल च्याङ ब्रोको चाहिँ के हुँदैछ अहिले नयाँ मेरो के हुँदैछ यार अस्ति भयो जज गीत आयो इट्स बिन अ वीक गीतले खाइसक्यो टिकटक बनाउनु पऱ्यो नि तपाईँले होइन बनाउनै पऱ्यो मैले किन मैले गरेर हुन्छ त मलाई पो थाहा छैन होला त तर टिकटकमा राम्रो गयो यार 1,00,000 बेसी भिडियोजहरू बनेको छ अनि अनि ट्रेन्डिङ 3-4 होला सायद 1,000,000 प्लस भ्युज छ इट्स गुड गोइङ गुड अनि हाम्रो सेमिफिनाले त हिजो चाहिँ उसमा भोइसको किड्सको नेक्स्ट विक चाहिँ नेक्स्ट विक चाहिँ फाइनल छ सो लेट्स सी अब कसले जित्छ होइन जित्ने आशय राखेको छु होइन मेरो जित्नु लेट्स सी के हुन्छ जित्छ जित्छ टिम कडा छ नि हाम्रो अहिले पनि ल तपाईँलाई पनि बेस्ट विसेस होइन र आजको लागि चाहिँ अब तिनजना अब यसो एउटै टिममा बसौँ न त्यो रमाइलो गरौँ न होइन एउटा अलिकति फन तर कमजोर चाहिँ फेरि अपोनेन्ट कमजोर हुन्छ तिनजना दरो दरो एकैतिर बस्नेपछि त हुन्छ मलाई त जान लाग्यो नि हुन्छ होइन होइन म एकछिन यसो रमाइलो होइन मिलेर ल ठिक छ खुसी लाग्यो एकदम अब एकछिनमा चाहिँ हाम्रो अहिले हस्तीहरू पनि आउँदै हुनुहुन्छ दुईजना चाहिँ अहिले म एकदम इम्पोर्टेन्ट कुरा गर्नुपर्ने छ खेलको बारेमा दुईजना अनर आउँदैछ क्या मेन प्लेयरहरू पासाङ योन्जन लामा र एलिस राई दुईजनाको अहिले झ्यारझ्यार हुन्छ झ्यारझ्यारै छ ल राम्रो बोतल पनि राम्रो ठाउँमा राखिदिनु भएछ थ्याङ्क यू सो मच अघि अलिकति बोतलले डिस्टर्ब गरायो हो सो अब हामी चाहिँ यहाँबाट चाहिँ अब फुटबल फ्रेम आउट गरेर अलिकति कुरा गर्न चाहन्छौँ होइन मालिक भनेको अलवेज डायमन्ड हो क्या डायमन्डको अलिक प्रभाव अलिक पऱ्यो तर हामी अब त्यो जानुभन्दा अगाडि चाहिँ एउटा स्पेसल कुरा चाहिँ च्याङ ब्रदरको चाहिँ अहिले नयाँ गीत ट्रेन्डिङमा पनि छ त्यो वानमा छैन 3-4 होला होइन त्यो आउनु पऱ्यो भने के वानमा आउनु पऱ्यो यो भ्लगबाट आउनु पऱ्यो च्याङ ब्रदरको अफिसियल च्यानलमा गएर त्यो तिम्रै मायामा चाहिँ गीत चाहिँ तिम्रै मायामा त्यहाँ चाहिँ कमेन्ट चाहिँ मेरो अडियन्सले चाहिँ के गर्नु पऱ्यो भने टोना थापा च्यातर च्यातरबाट आएको यो गीतमा चाहिँ भनेर चाहिँ कमेन्ट हान्नु पऱ्यो अनि ट्रेन्डिङ वानमा चाहिँ ल्याउनै पऱ्यो एनी हाउ होइन जसरी पनि यतिकै भयो भने चाहिँ बाबाले हुन्छ होला है होइन यो आउनै पऱ्यो आएन भने फेरि च्यातर च्यातर हुन्छ तपाईँहरूको होइन सो हस् हस् तपाईँलाई एकदमै बेस्ट विसेस ट्रेन्डिङ वानमा कसम पुग्यो म तपाईँहरूको कमेन्ट पढ्छु है फेरि होइन राम्रै होला होइन ल कमेन्ट चाहिँ फेरि हाम्रो पावर पनि देखाइदिउँ न अडियन्सको भनेर कमेन्ट चाहिँ गर्नु होला ठोक्नु होला है म डेफिनेटली पनि पढ्छु उहाँकोबाट आउनुभएको सबै कमेन्ट ल सेयर सपोर्ट सबै हुन्छ क्या त्यहाँ झ्यारझ्यार भइसक्यो ट्रेन्डिङ वानमा पुग्ने भनिसकेपछि त सके गर्ने के हुन्छ हुन्छ पुरै एफोर्ट लाउनु पऱ्यो ल अब एकछिनमा चाहिँ भेटौँला फेरि फर्दर कुराहरू गेम पनि आज धेरै कुराहरू छ च्याङ ब्रदरको गोल हेर्नु पऱ्यो मालिकको गोल हेर्नु पऱ्यो मालिकले त बोलाइसक्नु भएको छ गोल रेकर्ड गर्न मैले सुनेँ नि अघि क्यामराम्यान पर्सनल आइरहेछ होइन ल ब्रदर अहिले एकछिनमा भेटौँला ल च्यादर च्यादर मालिक किन तपाईँ मान्छे देखाउनु ल ल म बिग फ्यान हो क्या दाइको एकदम कति करोड लिन्छ एकछिन तलब
ल आऊ तिमी पनि आऊ दाइ डाइनोसरको त त्यस्तै होस्टेजको अन्डा चाहिँ मैले दिन सक्छु मैले अब यो टोली मलाई खतरा टोली खतरा लाग्यो भाइ एउटा फेरि एउटा बाबु सुन्नु भयो सबै गोर्खे टोली हो नि त भाउजू पहिला गइसक्यो हैन होला यहाँ भाउजू पहिला गरे यहाँ तनावमा छु म ल ल अब चतार चतार ल अब अब होइन अब म खेल्न जान्छु है ल ल साइलागपमा अनुपाती के हो All right, so ladies and gentlemen, so here we have a special match one of them. So I'm ready to match today. So Romailo, your kill your one of them as a like guest. Go kill match. Now I'm ready. Your Kalakar go team Kalakar me. I'm ready to match today. So okay, so maybe I'll start go this. सो म कमेन्टमा बसिराख राखेको छु सुमिन गुरुङ है अनि क्यामेरा पनि मै छु सो आज यहाँ तपाईँहरूलाई यो ललितपुरमा रहेको स्टेडियममा प्रसङ्ग दाई केही छ भन्नुपर्ने स्याङ दाई ल बेस्ट अफ लक हामी त दुश्मन दुश्मन बनाइदिने यार तर मिलेर खेलिरहेछ फ्रेन्डली म्याच अब मलाई छेक्ने भन्नेवाले त चतर चतर गर आलाप चतर चतर भन न चतर चतर भन भन चतर चतर भन के हो यो जाने छ आलपलाई बेस्ट अफ लक भन्नु भोइस अफ नेपालको लागि Owner of Annie, your brand go owner. Yeah. Annie. Well, thank you so much, Dai. Your Annie brand, my brand, right, sir? Dai, brand, maybe you can see Dai, you can see So, Dai, I'm going to say, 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 सो यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ यहाँ
कस्तो दाई आज कति गोल हान्ने तिन छ्याङ दाई कति गोल ल ब्रदर सबजना ल रोक्ने हो र अब खेल सुरु हुन लागिसकेको छ हाम्रो यता हाम्रो प्यारो भाइहरू दर्शकहरू नेटदेखि बाहिर खेलिराख्नु भएको छ र यहाँ अब खेल सुरु हुँदैछ एकदमै निकै नै रमाइलो खेल भनिदिनुहोस् हाम्रो रेफ्री पनि हुनुहुन्छ यहाँ है तपाईँ हेर्न सक्नुहुन्छ यहाँ अब सुरु गेम र रेफको सिटीसँगै गेम सुरु भइसकेको छ र हाम्रो अहिले निलोको हातमा ए सरी खुट्टामा बल रहेको छ पासाङजीले बल लिनु भएको छ र हाम्रो दाइले लिनु भएको छ र सुशीलको खुट्टामा बल हातमा त भन्दिनँ फेरि हातमा भन्ने यसरी बल अगाडि उडिसकेको छ र छेवाङ ब्रदरको हातमा ए खोसारी खुट्टामा बल रहेको छ यसरी नै छेवाङजीले हाम्रो विश्वजीलाई गर्नु पास दिनुभएको थियो तर मिस गर्नुभयो र यसरी नै अहिले हाम्रो डोना थापाले पास दिनुभएको छ सुशीललाई र निकै नै घम्सा घम्सी परिरहेको छ र सुशीलले यति पनि मिस गरिसकेको छ हेर्नुहोस् दर्शक श्रोताहरू र अहिलेको लागि बल डोना थापा त्यो खुट्टामा बल रहेको छ यसरी मिस भइसकेको छ निकै नै राम्रो प्रयास थियो हाम्रो डोना थापाको र यसरी अहिले छेवाङको खुट्टामा बल रहेको छ भने र छेवाङजीले एकल लगाएको छ र झन्डै गोल भइसकेको छ गाइजहरू झन्डै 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 गोल भएको थियो र त्यहाँबाट अब थ्रो किक गर्दै हुनुहुन्छ यसरी नै निकै नै घम्सा घम्सी भइरहेको छ यो एउटा गेस्ट गेम हो रमाइलो गेम हो र डोना थापालाई पास दिएका छन् पासाङले र पासाङलाई पठाएका छन् र पासाङले गोल हालेका छन् उत्कृष्ट गोल र उत्कृष्ट सेलिब्रेसन पासाङ ब्रदरले निकै नै राम्रो उत्कृष्ट गोल गर्नुभएको छ र खेलको अग्रता 1-0 यसै नै अब फेरि पनि गोल पछिको सिटी बजिसकेको छ तपाईँको घरमा प्रेसर कुकर जस्तो छैन यहाँ चाहिँ सिन्छ बच्चा है यसरी नै फेरि विश्व लिम्बुले प्रयास गर्दै थिए र अब हेर्नुहोस् किपर बलभन्दा उता दौडिरहेको छन् र डोना थापालाई पास दिनुभएको छ र डोनालाई स्किल चाहिँ पास खेल्नु भएको छ र यसरी नै फेरि पनि त्यहाँ मिस भइसकेको छ र विश्व लिम्बुको प्रयास माथि पोस्टभन्दा माथि 11 साइडमा भएको भए पनि यो गोल हुन्थेन मलाई थाहा थियो दर्शक श्रोताहरू 11 साइडमा भएको पनि हुन्थेन गोल र यसरी अब कर्नर किक र यो झरीमा फेरि पनि डोनाको खुट्टामा बल हुनेवाला थियो तर छेवाङले खोसिसकेका छन् र छेवाङ ब्रदरले फेरि पनि भएको छ सुशीलले पास दिएका छन् डोना थापालाई र डोना थापाले पास दिने प्रयास गरेका थिए तर मिस भएको छ यहाँ अब विश्व लिम्बु र हाम्रो सुशील तामाङको घम्सा घम्सी देख्न सक्नुहुन्छ र निकै नै राम्रो प्रस्तुति भइरहेको छन् यहाँ एकदमै केटाहरू दमदार दमदार खेलिरहेका छन् यसरी नै डाइरेक्टली गोल हान्न असफल हुनुभएको छ किपरजीले गाह्रो छ हजुर र स्किल्स पासाङजी लाई पास दिनुभएको थियो डोना थापाले तर पासाङजीले सदुपयोग गर्न सकेन र किप्पर र यसरी नै अगाडि विश्व लिम्बु टिमका राउट भइसकेको छ
खेल्नै निकै नै घम्साघम्सीपूर्ण खेल भइरहेको छ। यसरी नै डोना थापालाई पास दिएका छन्। डोना थापाले प्रयास गरेका थिए तर असफलता। विश्व लिम्बूको खुट्टामा बल, खुट्टामा बल, विश्व लिम्बूले पास दिएको छ। ओ माइ गॉड, यो मिस जस्तो फन्टास्टिक। डोना थापाको खुट्टामा बल, डोना थापा, ओ माइ गॉड, वाउ। यसरी नै फेरि पनि बल चिप्लेर पछाडितिर पुगेको छ र पछाडिबाट डोना थापालाई पास गरेर डोना थापाले स्किलसहित आफ्नो एउटा खेला देखाइरहेको छ र फेरि पनि पछाडि किप्परतिर पास दिनुभएको छ। र यसरी फेरि पनि अब यहाँ ह्यान्डबल, ह्यान्डबल रहेको छ र खेल एक छिनमा विश्व लिम्बु छेवाङ जी छेवाङ लामा र डोना थापा निकै नै महत्त्वपूर्ण खेल देखाइरहेको छ। र हाम्रो दाइजना मलाई थाहा छैन र हाम्रो सुशील, सुशीलले या या बाख्रा स्टाइलले छोकाइरहेको छन् र उता हाम्रो डोना थापाले फेरि पनि बल हासिल गरिसक्नु भएको छ र स्किल चाहिँ देखाइरहेको छ। वा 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 वा, फेरि सुशीलको खुट्टामा बल, हाम्रो कलेकले दाइको खुट्टामा बल र डोना थापाको खुट्टामा बल। यसरी नै अब फेरि पनि निकै नै पानी परिरहेको छ। हेर्नुहोस् वा, सुशीलको ब्रिलियन्ट स्किल तर सफल हुन सकेन। र यसरी नै अब एक एक भएको छ, एक एक र गोल हान्ने ब्रदर यहाँ हुनुभएको छ। निकै नै राम्रो स्कोर थियो यो र एक एक भइसकेको छ। खोकी लाग्यो है, सरी है गाइस। र बल फेरि निलोको खुट्टामा यसरी नै स्किलसहित तर आउट हुन पुगेको छ। विश्व लिम्बु एकदमै दुई तिनचोटि आउट हानेर चाहिँ अलिकति टेन्सन भइरहेको छ विश्व दाईलाई। यसरी नै डोनाको स्किलसहित 70 गोल हानेको छन्। 70 परमा गोल भइसकेको छ। हेर्न सक्नुहुन्छ दर्शक श्रोताहरू, ए दर्शकबिनहरू, दर्शक हेर्ने हेर्ने दर्शकबिनहरू, भाइ फेरि यहाँ खतरा हाँसिदिएको छ। यसरी नै मास्क खोल्नु भनेको छन् भाइले, तर म खोल्दिनँ, एकछिन पख, एकछिनमा खोल्छु मेरो भाइ। र यसरी नै फेरि पनि डोना थापाको टिमले बल खुट्टामा लिएका छन् र यसरी नै सुशीललाई पास दिएका छन् र सुशील फेरि पनि उता हाम्रो काले दाईलाई पास दिनुभएको छ। मैले फेरि दाइको नाम अलिक थाहा छैन थियो दाइ, सरी है। र म कमेन्ट कस्तो गर्छु यहाँ, अब डोना थापालाई निकाल्ने प्रयास गर्दै हुनुहुन्छ र हेरौँ। र छेवाङ जीको खुट्टामा बल रहेको छ र निकै नै यहाँ घम्साघम्सी परेको छ र छेवाङजी झन्डै लड्नु भएको छ र विश्व लिम्बुले नाइस नाइस तरिकाले छकाइराख्नु भएको छ। च्याङ छुङ ड्याङ डुङ दिइरहेको छ। यसरी नै फेरि पनि आउट भइसकेको छ र डोना थापा तपाईँ देख्न सक्नुहुन्छ सबैको लोकप्रिय एउटा माया गर्ने छतर बोय। र यहाँ पनि फेरि हाम्रो अडियन्सहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै अब सुशीलको खुट्टामा बल रहेको छ भने ट्राई गरेका थिए तर पासाङले, तर पासाङ दाईको र विश्व लिम्बु दाई निस्किराख्नु भएको छ र डाइरेक्टली एट्याक, तर गोल हुन सकेन होइन त भाइहरू। यसरी नै फेरि डोना थापाले नाइस स्किल देखाएर देखाइरहेका छन् राम्रो पास थियो तर सुशीलले राम्रो ह्यान्डल गर्न सकेनन्। यसरी नै छेवाङजीको खुट्टामा बल र हाम्रो भान्जाको भान्जाले अट्याक गरेका थिए तर अट्याक असफल। र यसरी नै सुशीलले निकै नै प्रयास गरेका थिए र गेम अहिले अलिक बिस्तारी आस्ते आस्ते भइरहेको छ। साथीहरू तपाईँ देख्न सक्नुहुन्छ यहाँ सुशीलको खुट्टामा बल र हाम्रो किप्पर दाईको खुट्टामा बल र किप्पर दाईले यस्तरी दिँदा फेरि सुशीलले केही गर्न सक्छ कि भनेको तर सकेन र यहाँ अब खेलाडी चेन्ज परिवर्तन भइरहेको छ। फेरि पनि गेम स्टार्ट भइसकेको छ। छेवाङको हातमा बल, यसरी खुट्टामा बल र छेवाङ दाईले पास दिएका छन् भने यति नै राम्रो थियो पोस्ट एटेम्प्ट, तर
पोस्टको खम्बामा ड्याङ्ग लाएर फुक्लुक्क यता बाहिर निस्किसकेको छ बल. त्यही भएर बल केही हुन सकेन, पोस्टमा ठोकियो, निस्किहाल्यो, टेन्सन छ. यसरी नै अब फेरि पनि डोना थापाको खुट्टामा बल, हातमा होइन खुट्टामा बल है. यसरी नै फेरि पनि छक्काएको छन्, ट्याङटुङ ट्याङटुङ, मेसी रोनाल्डो, मेसी रोनाल्डो, मेसी रोनाल्डो. ल राम्रो निकालेका छन् विश्वलिम्बुको एउटा उत्कृष्ट गोल, तपाईँहरूले देख्न देख्न सक्नुहुन्छ. र एक दुई भएको छ गेम, र फेरि पनि गेम चलिसकेको छ, र हाम्रो पासङजीको निकै नै लामो प्रयास तर असफल. सेतोको एक, निलोको दुई भइसकेको छ, र छेवाङ ब्रदरले चेला दे हुनुहुन्छ. निकै नै राम्रो उत्कृष्ट देखाइराख्नु भएको छ आफ्नो, र फेरि पनि केही होला जस्तो, तर रोकिसकेका छन्. र हाम्रो पासङजीले पनि निकै नै राम्रो एउटा आफ्नो एउटा खुबी जति छकाउन सक्नुपर्ने हो, ट्याङ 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 टुङ ट्याङ टुङ होइन. त्यसैमा छिरेको छ बल, मलाई छिरे जस्तो लाग्यो भनेको, तर सेफ भइसकेको छ. यता डोना थापाले बल पाइसकेको छ, र निकै नै राम्रो स्किल तपाईँहरू देख्न सक्नुहुन्छ डोना थापाको, र पासङजीले प्रेस गर्नु खोज्दै हुनुहुन्छ डोना थापा. ओ माई गड, डोना थापाले हल्का मात्र साइडमा हान्दै भयो, दामी गोल हुन्थ्यो, तर केही छैन अहिले. निकै नै राम्रो प्रयास थियो यो है, र निकै नै सबैजना थाकिसक्नु भएको छ. र किप्परको हातमा बल, किप्परको त हातमै हुन्छ, खुट्टामा हुँदैन. यसरी नै छल्दै छलाउँदै छलङ मार्दै एक गोल हानेर दुई गोलसँग हार्दै निकै नै राम्रो पास पासङको, र विश्व लिम्बुको मुखमा लाग्न पुगेको थियो. मेरो निकै नै राम्रो पास थियो डोना थापाको, र डोना थापा फेरि पनि आफ्नो मुख देखाउँदै है, र छक्काउँदै लाउनुभएको छ, ट्याङ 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 होइन. र यता पासङजीलाई पास दिनुभएको थियो, र फेरि पनि हाम्रो छेवाङ ब्रदरले एकदमै रफ्तारमा लगिराख्नु भएको छ, नाइस कटिङ अनि झन्डे पटिङ. र डोना थापाको खुट्टामा बल, र डाइरेक्टली, ओ माई गड, इट्स अ ब्रिलियन्ट आउट. थोरै छड्के हाने भए चाहिँ गोल हुने सम्भावना धेरै थियो. किप्परको हातमा बल, किप्पर एक्लै एक्लै रन छैन, किनभने त्यहाँ मिलेको थिएन त्यो. र निकै नै राम्रो प्रयास थियो र पासङ वान म्यान, निकै नै राम्रो प्रयास थियो तर गोल हुन सकेन. म कमेन्ट गर्दा गर्दा खोकेँ, त्यसको लागि सरी गाइज, खोकी लाग्दो रहेछ. र निकै नै राम्रो सेभ भइसकेको छ, फेरि पनि यहाँ घम्साघम्सी परिसकेको छ. निकै नै राम्रो कटिङ देखाइराख्नु भएको छ डोना थापाले, र पासङ गोल. What a wonderful goal! सबैले सु भनेको छ, टोइलेट लाग्यो भयो उतातिर छ है सु. यसरी नै अब 3-1 भइसकेको छ, र प्रयास राम्रो थियो विश्व लिम्बुको, तर विश्व लिम्बु असफल. तर यसरी नै सुशील को खुट्टा बल, र रेफ्रीको विसल सहित अहिले हाफ टाइम भइसकेको छ. तपाईँहरू देख्न सक्नुहुन्छ हाफ टाइम, निकै नै राम्रो राम्रो प्रयासहरू. विश्वजी पनि एकदमै अहिले थाकिराख्नु भएको छ, र यहाँ डोनाको टिम तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ स्या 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 भइरहेको छ. हाफ टाइमको स्कोर 3-1 भइसकेको छ, र निकै नै प्रेसरमा खेलेका थिए सबैजना एकदमै. 3-2 भनेपछि लगभग अब दुई गोल चाहिँ फर्काउनु पर्ने हुन्छ. 2-1 ल सु
यु सो अब हामी हाफ टाइम पछि फेरि पनि ब्याक हुनेछौँ मिस यु अल तपाईँहरू सुन्न सक्नुहुन्छ किन राम्रो केटाहरूले देखाइरहेका छन् आफ्ना कलाहरू र विश्व लिम्बूले खुट्टामा पाइसकेको थियो तर हल्का मिस र छेउङ भाइको हातमा बल फेरि विश्व लिम्बूदेखि छेउङ र डोना थापाको खुट्टामा बल रहेको छ र निकै नै राम्रो पास दिएका छन् भने र डाइरेक्टली चार्ज गर्दा फेरि अलिकति मिस्टेक हुनसक्छ त्यही भएर डाइरेक्टली पास दिने नै होइन हजुर हो ल अहिले भेटौँला है भाइ भाउ हेर्नुहुन्छ ल गोल झन्डै भइसकेको छ भने फेरि पनि यहाँ पोस्टमै प्ले गर्नु भनेको एकदमै गाह्रो कुरा हो र निकै नै राम्रो प्रस्तुति दिइराख्नु भएको छ र क्यामेरा भाँच्छ ल नि टेन्सन छ आफूलाई क्यामेरामा लाग्यो भने क्यामेरा गयो भने टेन्सन हुन्छ चलाइराख्नु भएको छ सुशील खुट्टालाई बल अगाडि बढिरहेको छन् निकै नै राम्रो गेम प्ले देखिराख्नु भएको छ फेरि डोनाको खुट्टामा बल डोना पास दिनको लागि टिममेट खोजिरहेका छन् र छेवङजीले मिस गरिसक्नु भएको छ सबै छ सबै क्याप्चर गर्छ नि यहाँ कमेन्ट पनि खतरा खतरा छ कमेन्ट कि पनि यहाँ बवालो नि यहाँ खुट्टाबाट बल नचाउँदै बचाउँदै ढाडहरू बचाउँदै केटाहरू अगाडि बढिरहेका छन् र इजी खेलिरहेका छन् र फेरि पनि छेवाङको हातमा बल ए सरी खुट्टामा बल विश्व लिम्बूले मिस गर्नुभएको छ र यहाँ फेरि पास भइसकेको छ डोना थापाको खुट्टामा बल र डोना आफ्नो स्किल्स देखाउँदै राम्रो स्किल्स देखाउँदै हुनुहुन्छ डोना थापा पास निकालेका थिए तर यता हाम्रो छेवङ ब्रदरले लगिराख्नु भएको छ फेरि पनि यहाँ डोना थापाका टिमले एक्लैदो कुराएका छन् एक्लैदो कुराउनु होइन ब्रदर पास पनि अलिअलि खेल्यो भने गोल हुनसक्छ र यहाँ फेरि मुभमेन्ट देखाउँदै विश्व लिम्बूका टिमले र डोना थापा निकै नै राम्रो प्रस्तुति गर्यो तर के भयो ए पुस पुस भएको छ पुस के हो यहाँ डिस्कस विश्व लिम्बूले निकै नै राम्रो निकै नै राम्रो गोल विश्व लिम्बूले दुई तिन फेरि पनि सुरु भइसकेको छ सुशीलको खुट्टामा बल सुशील पास गर्दै र दाइले हल्का हल्का मिस गरिनु भएको छ सुशीलले निकै नै राम्रो पास दिएका थिए र विश्व लिम्बूको खुट्टामा फेरि पनि बल र छेवाङ दाइले
छेवाङ दाईको मुभमेन्ट, विश्व लिम्बूलाई पास निकालेका थिए तर विश्व लिम्बू दाई अलिकति अगाडि स्वाट जानुभयो, त्यही भएर हल्का गल्ती भयो। राम्रो पास निकालेका थिए र तर टुवा परेर हेरिबस्नुभयो दाईले, टेन्सनै भयो, टुवा पर्नुभयो, नत्र भए त्यो बललाई सदुपयोग गर्न सकेको भए केही हुन सक्ने सम्भावना चाहिँ हामी देख्न सक्छौँ। यसरी नै फेरि पनि बल विश्व लिम्बूको हातमा, यसरी खित्तामा र तिन तिन गोल भएको छ, गोल 3-3। निकै नै राम्रो प्रस्तुति दुवै टिम एकदमै, गणा थापा फेरि पनि दुवैजना विश्व लिम्बू र छेवाङ लामाको एकदमै राम्रो एउटा मिलेको छ। यहाँ डोना थापा आफ्नो स्किल देखाउँदै यो मौका मिस भइसकेको छ र फेरि पनि यहाँ फेरि पनि अगाडि बढाएका छन् डोना थापा, स्किल्स देखाउँदै फेरि पनि यहाँ इजी इजी खेलेका छन् र यहाँ फेरि एक्सचेन्ज एक्सचेन्ज गर्दैछौँ र वाइट चार यता हाम्रो डोना थापा टिम पसन्द थियो तिन डाइरेक्टली पोस्टमा प्रहार थियो तर गोलकिपरले प्ल्याट पेसेप गरेको छ स्किल्सका सहित लाँदैछौँ। विश्व लिम्बू फेरि पनि उग्र अवस्थामा छन् र निकै नै राम्रो स्किल्स तपाईँहरू देख्न सक्नुहुन्छ, आउट भइसकेको छ। आजको खेल निकै नै हाम्रो वाइट टिमले देखाउँदैछन् दमदार र ब्लु टिम पनि त्यस्तै दमदार रहेका छन् र कम ब्याक गरिसकेको छ हाम्रो ब्लु टिमले, ए सरी वाइट टिमले, खत्तरी कस्तो बिर्सिरह्यो है। र मेरो कमेन्ट्री पढेर तपाईँहरू, मेरो कमेन्ट्री सुनेर तपाईँहरू चित्त नदेखाउनु होला, र इजी इजी भनेका छन्, इजी इजी नै हो। वाइट टिमले एक गोल अग्रता लिइसकेको छ र फेरि पनि वाइट टिम एकदमै अगाडि छ तर अब यहाँ दुईजना निकै नै राम्रो स्किल्सका सहित डोना थापाले एसिस्ट गरेका छन्, किनभने तपाईँलाई थाहा नै छ डोना थापाले, डोना थापाको एसिस्ट तपाईँहरूलाई थाहा नै छ। निकै नै राम्रो प्रस्तुति र पासाङ योन्जन ब्रदरले चाहिँ यसलाई गोलमा प्रयोग गर्नुभएको छ र छक्काउँदै फेरि पनि अब यहाँ चार चार भएको छ र चार चारको साथसहित छेवाङ लामाको निकै नै राम्रो प्रयास। यहाँ केटाले के गर्छ गर्छ ब्ल्याक बुट ब्ल्याक बुट, र यहाँ किप्परको हातमा बल, किप्परको खुट्टामा नि हुन्छ हातमा नि हुन्छ, र सुशील लामा डोना थापा र ब्लु टिमले गोल हानेको छ, निकै नै उत्कृष्ट गोल पासन योन्जनले, निकै नै उत्कृष्ट उत्कृष्ट अन्तर्राष्ट्रिय उत्कृष्ट गोल हानेका छन्, अन्तर्राष्ट्रिय गोल हान्ने हानिसक्नु भएको छ र फेरि पनि लिड भइसकेको छ र ब्लु टिम एकदमै अग्रतामा रहेको छ। ब्लु टिमले जितिरहेको छ त्यहाँ होइन, ब्लु टिमको कति हो, दुई गोल दुई होइन दाई, यता चार कति भइसक्यो, चार पाँच हो कति भइसक्यो होइन, कति कति भयो दाई, पाँच होइन लिड गरिरहेको छ। यसो यहाँ विश्व लिम्बूको खुट्टामा बल आउट हानिसकेका छन् र हाम्रो दाजुलाई पनि वेलकम छ हाम्रो फेरि च्यानलमा वन्स अगेन, र दाजुको चाहिँ आज जर्सी वाइट, हजुरको वाइट जर्सी अनि ब्लु जर्सी यता ब्रदरको,
निकै नै राम्रो अग्रता सबैजना एकदम भयङ्करै झन्डै खुट्टा सोरेको विश्व लिम्बुले र खुट्टा ओहो यो चाहिँ राम्रो एट्याम्प थियो तर पोस्टमा लागेर बाहिर निस्केको छ कति इक्वल हो दाई बराबरी हो र यहाँ बराबरी पाँच भएको छ अग्रता कसैले पनि लिन सकेको छैन मलाई लाग्छ पेनाल्टी हुँदैछ ओहो मलाई त डर छ क्यामेरा बचाउनु पर्यो नत्र भए घर जान्छ गाह्रो छ हजुर र निकै नै राम्रो चार्ज र गो छ पाँच फेरि पनि पासङजीले एक्लै लगाएर झन्डै गोल हानेको थियो गोलमा परिणत हुन सकेन तैपनि खेल निकै नै राम्रो रमाइलो सक्यो त अब तपाईँ हेर्न सक्नुहुन्छ निकै नै राम्रो सेफ हानेको छ र उहाँले पछाडि फर्केर छेउवङ लामाले चाहिँ खेलमा अग्रता लिइसक्नु भएको छ र रेफ्रीले सक्यो सक्यो भनिरहेको छ निकै नै राम्रो देखेर राख्नु भएको थियो खेल रोना थापा यसरी सुशीलको खुट्टामा बल लागेको छ सुशीलले रोना थापा रोना थापाले पासाङजीलाई पासाङको नाइस स्किल छ है पासाङजीले मिस गरिसकेको छ र महत्त्वपूर्ण एउटा खेल भइरहेछ फेरि पनि यहाँ सेतोले अग्रता लगाउँदा जस्तो छ खेल सकिएको छ बधाई छ भाइ मैले तिन भइहालेँ नि बधाई छ छेउङ दाई बधाई छ ल जिते सो निकै नै राम्रो महत्त्वपूर्ण खेल यहाँ टिमहरू निकै नै राम्रो प्रस्तुति तर डिल अर्कै भएको थियो तर यहाँ डिल त तर खास अर्कै थियो तर अर्कै भइदियो केही छैन गेम पनि सकियो रुममा पनि आइयो अब फ्रेस फ्रेस भएर अब खानपिन गर्नु जानुपर्ने हुन्छ सो या आज फुटसल म्याच थियो यस्तै हाम्रो अब आफ्नै टिम मिलाएर रमाइलो भयो एक किसिमको तर हारियो पनि तर कहिले हारिन्छ कहिले जितिन्छ यस्तै छ आजको लागि चाहिँ यति नै थियो छोटो मिठो आज भेटघाट गेम होइन यस्तै यस्तै थियो सो या फेरि अर्को भ्लगमा फेरि तुफान भ्लग लिएर आउने बाचा गर्दै अब म अलिकति रिदममा यो आउँदैछु क्या अलिकति बिरामी पनि थिएँ अब चाहिँ बिस्तारै अलि रिफ्रेस हुँदैछ अनि आफूले आफूलाई अलिकति मोटिभेट गरेर चाहिँ पहिलाको जस्तो बवाल धमाल कमाल
गर्ने मेरो बाचा सहित आजको ब्लग जतिजनाले पनि हेर्नुभयो अहिलेसम्म सबैलाई मेरो उडी उडी छुप्पा भन्दै आजको ब्लगबाट म बिदा हुन चाहन्छु. सो टिल देन स्टे सेफ, स्टे हेल्दी, स्टे ह्याप्पी, लभ यु अल, सी यु सुन अन होइन इन नेक्स्ट ब्लग. च्यादर च्यादर, बाई. Let me go through.